दर्शकबिन यहाँ भर्खरै अहिले एउटा मालवाहक ट्रक सडकबाट मर्सेङदीमा खसेको छ। भैरवाबाट माल सामान बोकेर तनहुँतर्फ आइरहेको तनहुँको दमौलीतर्फ आइरहेको यो ट्रक ओभरटेक गर्ने क्रममा विपरीत दिशाबाट आएको गाडीलाई बचाउने क्रममा यहाँ भर्खरै मर्सेङदी नदीमा खसेको छ र ट्रक मर्सेङदी नदीमा खसेसँगै अहिले यो तपाईँले देखिरहनु भएको दृश्य हो। मर्सेङदी जलविद्युत केन्द्र नजिकको जुन पृथ्वी हाइवे हो र यो पृथ्वी हाइवेमा अहिले यसरी चाहिँ ट्रक खसिसकेपछि चालकको निधन भएको छ भने उनका दुई सहचालकहरूको दुर्घटनामा परिघाइते भएको कारण अस्पताल लगेको छ र यतिखेर ट्रक खसेसँगै एम्बुलेन्सहरू रोकेका छन् भने यहाँ दर्जनौँ सवारी साधन पनि रोकेको अवस्था छ र निषेधाज्ञाको समय छ र कोरोनाको यो समयमा अवश्य नै राजमार्ग सुचारू हुनुपर्ने हो। तर यसरी ट्रक खसिसकेपछि अहिले यो अवरुद्ध भएको हामी देख्न सक्छौँ। जस्तो यो कोरोनाको समयमा मानिसहरू यसरी ट्रक खसिसकेपछि झुन्ड झुन्डमा यसरी सामूहिक रूपमा बसेको पनि हामीले यहाँ देखिरहेका छौँ। यसरी बस्नु राम्रो होइन किनभने कोरोनाको सङ्क्रमणले गर्दाखेरि मानिसहरूको ज्यान गइरहेको अवस्थामा यसरी सामूहिक रूपमा चाहिँ तमासा हेर्ने बेला यो होइन भन्न चाहन्छौँ हामी। र यतिखेर ट्राफिक पनि आउन सकेको छैन र ट्राफिक आएको खण्डमा अवश्य नै यो व्यवस्थापन गर्नको लागि उसले केही पहल गर्नेछ भन्ने आशा गर्न सकिन्छ। राजमार्गहरू सुरक्षित छैनन्। हाम्रा राजमार्गहरू अत्यन्तै साना छन् र फराकिलो नभएका कारण सानोभन्दा सानो गल्तीमा पनि सवारी साधन कि त्रिशुली कि मर्सेङदीमा खस्नुपर्ने अवस्था छ दर्शकबिन। र यो अहिले तपाईँ देखिरहनु भएको छ फेरि हामी त्रिशुली सडक खण्डमा आइपुगेका छौँ र त्रिशुलीको यो फिस्लिङ छेउछाउको स्थान हो। अवश्य नै नेपाल जस्तो देशमा प्रत्येक राजमार्गको मुनि एउटा न एउटा नदी छन् र माथि पहाड छ र नदी ए मुनि रहेको छ भने माथि पहाड खोपेर नै राजमार्गहरू बनाइएको छ। धेरै जस्तो ठाउँमा चाहेर पनि हाम्रो आर्थिक अवस्था वा प्रविधि आदि इत्यादिले गर्दा चाहेरै पनि बाटो फराकिलो बनाउन नसकिँदा यसरी त्रिशुली मर्सेङदी जस्ता नदीमा दुर्घटना भएर खसेका सवारी साधनको लास समेत पाउन सकेको छैन। धेरै जस्तो लास समेत पाउन नसक्दा तिनका आफन्तहरू विक्षिप्त अवस्थामा रहेका छन्। तसर्थ यी बढी दुर्घटना हुने स्थानहरूमा गाउँपालिका वा भनौँ नगरपालिका प्रदेश सरकारले यी बढी जोखिमयुक्त स्थानमा चाहिँ ठुला ठुला पिलरहरू बनाइदिन सकेको खण्डमा अवश्य नै सवारी साधन अनियन्त्रित भएर सडकमा बाट नदीमा खस्ने अवस्था आए पनि माथि नै अड्किने थिए र मानिसहरू मर्ने नै थिएनन् भन्ने एउटा आकलन गर्न सकिन्छ। किनकि सवारी साधन ती पिलरहरूमा ठोकिएर सडकमै रहेको खण्डमा दुर्घटनामा घाइते मात्रै पनि हुनसक्ने र ज्यानै जान नसक्ने देखिन्छ। अहिले राजमार्गमा निषेधाज्ञाको समयमा पनि मालवाहक ट्रकहरू घुडिरहेको देखिन्छ र त्यसरी मालवाहक ट्रकहरूले पनि बाटो खाली छ भनेर अत्यन्तै स्पिडमा घुडाउनु राम्रो होइन। किनकि अहिले बाटो खाली छ भनेर दुवैतर्फीका सवारी साधनहरू तीव्र गतिमा आउने हुँदा यसको कारण दुर्घटना हुन सक्ने जोखिम उत्तिकै रहन छ। त्यस कारणले गर्दा यस्ता ठाउँहरूमा घुम्ती मोडहरूमा सम्बन्धित पक्षले सन्देशयुक्त बोर्डहरू त्यस्तै अरू उताबाट आएका गाडीहरू देखिने मोडहरूमा विभिन्न किसिमको ऐना जस्ता वस्तुहरू राखिदिन सकेको खण्डमा र रातिको लागि बत्तीहरू हालिदिन सकेको खण्डमा पनि हाम्रा सडक यात्राहरू सुरक्षित हुने थिए। न कि हरेक सडक यात्राहरू तरवारको धारमा खुट्टा राखेर हिँड्नुपर्ने वा तरवारको धारमा घाँटी नै राखेर हिँड्नुपर्ने जस्तो नहोस् यही कल्पना गरौँ। किनकि हामीसँग अझै पनि रेल मार्गको सम्भावना छैन। हवाई मार्गबाट सबै मानिसहरू ओहोरदोहोर गर्न नसकिने र मालसामान पनि ल्याउन नसकिने हुँदा भौगोलिक अवस्था पनि त्यस्तै भएको कारण नेपालमा यी सडक मार्ग राजमार्गहरूको अत्यन्तै महत्त्व छ। तर यी राजमार्गहरू सुरक्षित बनाउन राज्यले पहल गर्नुपर्छ। भाषणमा मात्र सीमित रहने भन्दा पनि यी सडक मार्गका अत्यन्तै जोखिम स्थानहरूमा राज्यले ठुला ठुला पिलरहरू बनाएर सन्देशयुक्त बोर्डहरू राख्न सक्छ। त्यसै गरी बलिय बलिय खालका रुखहरू पनि रोपेर सवारी साधनलाई नदीमा खस्नबाट बचाउन सक्नुपर्छ। यसो भयो भने सडक यात्रा त्यति जोखिम नहुने देखिन्छ।
मोटरसाइकलमा पनि यात्रा गर्दाखेरि हामीले यसो विचार गर्दाखेरि नि यहाँ केही न केही सडक विभागले पनि विभिन्न पूर्वाधारहरू चाहिँ गर्नुपर्ने देखिन्छ कि त्यतिकै दुर्घटना भएको होइन रहेछ त्यसै पनि काठमाडौँ उपत्यकाभित्र छिर्नको लागि धेरै नै चाप भएर सवारी साधनहरू भित्रिने गर्छन् देशका अधिकांश स्थान लगभग तपाईँको 75-वटाभन्दा बढी जिल्लाबाट चाहिँ यहाँ गाडीहरू चाहिँ भित्रिने गर्छन् होइन त्यस्तो हकमा चाहिँ अब हाम्रो के हो भने तपाईँको यो भित्र चाहिँ छिर्नको लागि चाहिँ जसरी यहाँ सवारी साधनहरू चाहिँ गति बढ्छ त्यसै गरी नै सडक विभागले पनि यहाँ केही न केही पूर्वाधारहरू चाहिँ गर्नुपर्ने देखिन्छ जस्तो अब ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राख्ने दुर्घटनाको सिग्नलहरू राख्ने जहाँ अति दुर्घटना ठाउँहरू छ त्यसलाई चाहिँ अलिकति वाल जस्तो लगाएर अलिकति ठुलो खालको वालहरू लगाउन पनि सकिन्छ यहाँ चाहिँ वर्षौँ धेरै सयौँजना व्यक्तिले ज्यान गुमाएको परिप्रेक्ष्य पनि छ यही यात्रामा यो राजमार्गमा होइन यसले गर्दाखेरि यहाँको सडक विभाग ट्राफिक प्रहरी र स्थानीय जुन स्थानीय तह छ त्यसले पनि समन्वय गरेर यसलाई चाहिँ दुर्घटनाबाट जोखिमलाई न्यूनीकरण चाहिँ गर्नुपर्ने चाहिँ हामीले देखेका छौँ र यो बाटोलाई पनि अलिकति ठाउँ ठाउँमा मर्मत गर्ने र होर्डिङहरू बोर्डहरू राख्ने त्यस पछाडि यो रातिको समयमा अलिकति यहाँ लाइटको सिस्टमहरू पनि कम छ कि जस्तो देखिएको छ लाइटहरू अवश्य नै युवाजीले भन्नुभयो भने ठिक हो त्यही गरेर सडक मार्गलाई सुरक्षित बनाउन सकेन भने राजमार्गको जोखिम उत्तिकै रहनेछ र यसतर्फ सबैले ध्यान दिउन् आजलाई यति नै अर्को विशेष सामग्री लिएर फेरि पनि उपस्थित हुनेछौँ तबसम्मको लागि यहाँहरूको दिन सुखमय सुखद रहोस् आशामा विश्वास गर्छौँ यहाँहरू सुरक्षित रहनुहुनेछ धन्यवाद।